सम्पूर्ण दर्शकहरूमा मायाको साथ नमस्कार आज हामी अब नेपाली समर्थकले याद गर्नुपर्ने प्रभावशाली फुटबल खेलाडी उनै दीपकराजसिंह ठकुरीबारे भिडियो लिएर आएका छौँ पश्चिम नेपालको उदयमान खेलाडी सिंह ठकुरी सुर्खेत फुटबल एकाडेमीका प्रोडक्ट हुन् वर्तमान समयमा थुप्रै राष्ट्रिय खेलाडीका अगाडि पनि आफूलाई सर्वोत्कृष्ट र प्रभावशाली खेलाडीको रूपमा चिनाइरहेका छन् के तपाईँलाई थाहा छ भर्खरै मात्र उनी नेसनल क्याम्पमा परेका छन् कडा मेहनत र लगनशीलताको प्रयासले आज उनले राष्ट्रिय टोलीको लागि ढोका ढक्दा छन् पक्कै पनि उनी राष्ट्रिय टोलीमा पर्नेछन् इटालियन प्रोफेसनल म्यानेजर र पूर्व खेलाडी हाल नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बाटो एनिज स्वयं दीपकराज सिंह ठकुरीलाई भेटेर क्लोज क्याम्पका लागि निम्तो दिएका हुन् चौथो सुदूरपश्चिम खप्तड गोल्ड कपमा थ्री स्टार क्लबलाई पराजित गर्दै सुदूरपश्चिम ग्यारा स्पोर्ट्स क्लबले पहिलो पटक उपाधि उचाल्दा प्रभावशाली प्रदर्शन गर्दै दिपकराज सिंह ठकुरीले मोस्ट भ्यालुएबल प्लेयरको उपाधिसँगै बाइक पनि पुरस्कार पाएका थिए सानो ठाउँबाट प्रतिनिधि गर्दै आज उनी नेपाली फुटबलमा महत्त्वपूर्ण खेलाडी भएर उदाएका छन् सात दो योथ क्लबको अग्रपन्थी सम्हाल्ने सिंह ठकुरी नेपाली फुटबल समर्थकले नोटिस नगरे पनि यो वर्ष भने उनी उत्कृष्ट लयमा देखिन्छन् भर्खरै सम्पन्न केपिओली कपमा उनले टुर्नामेन्टकै सर्वाधिक गोल गर्ने खेलाडीको उपाधि पनि हात पारे उक्त प्रतियोगितामा क्लबलाई उपविजेता बनाउन उनको भूमिका मुख्य रह्यो तेसे गरी चलिरहेको शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगितामा सातबाट युथ क्लबले आफ्नो पहिलो खेलमा न्युरो टिम विरुद्ध दुई एक गोलले जित निकाल्दा दुवै गोल, निकाल गोल स्कोर गर्न सफल दीपकको प्रदर्शनले सम्पूर्ण दर्शकको मनमा छाप छोड्न थालेको छ त्यसै गरी एपिएफसँगको जितमा पनि उनको खेल लयमा थियो यद्यपि उनले गोल गर्न नसके पनि सात दोबाटो योथ क्लबले एक शून्यले जित हासिल गर्यो त्यसै गरी फ्रेन्ड्स क्लब विरुद्धको खेलमा भने उनको गोल निर्णायक बन्यो शून्य विरुद्ध एक गोलले सात दोबाोले खेल जित्यो यो जितसँगै सात दोबाो योथ क्लब यसपालि उत्कृष्ट फर्ममा रहेको छ भन्ने कुरा प्रश्न देखिन्छ लगातार तेस्रो जित यसपालि दीपकलाई कसैले सायदै रोक्न सक्ने छैनन् उनी यो सिजन टप नोज फर्ममा देखिन्छन् उनी हरेक टुर्नामेन्टमा आफूलाई अब्बल साबित गर्दै आइरहेका छन् हरेक खेलाडीको सपना हुन्छ राष्ट्रको लागि पारी मैदानमा गएर देशलाई नेतृत्व गर्ने त्यही सपना बोकेर उत्कृष्ट लय पकडिरहेका दीपक राष्ट्रिय टिमबाट खेल्ने तर्खरमा देखिन्छन् उनै दीपकलाई उनका नजिकका साथीभाइ लगायत समर्थकले विक्रम भनेर पनि चिन्छन् भन्दा फरक नपर्ला उनी राष्ट्रिय टिमको जर्सी लाउन तयार भएर आएका छन् उनलाई हाम्रो पनि धेरै माया र नमन छ उनी आफ्नो यात्रामा अझै प्रभावशाली बनेर आउने विश्वास सबै समर्थकले लिएका छन् पश्चिमेली मात्र नभएर देशका हजारौँ समर्थकले अब भने उनलाई राष्ट्रिय टोलीमा ठाउँ बनाएको हेर्न चाहन्छन् हेरौँ आगामी दिनमा पक्कै पनि राष्ट्रिय टोलीले उनलाई समेट्नेछ अहिले उनी सात दबाो युथ क्लबका मेरुदण्ड हुन् उनको प्रदर्शनमा हरेक खेल जितमा परिणत भएका छन् उत्कृष्ट रनहरू लिन माहिर दीपक गोल स्कोर गर्न होस् या चान्स क्रिएट गर्न सधैँ अगाडि हुन्छन् उनी गोल मसिनका रूपमा उदाउनेमा दुई मत छैन फुटबल प्रेमी दर्शक र प्रशिक्षकले हेर्नुपर्ने उत्कृष्ट खेलाडी हुन् आशा गरौँ अब नेसनल क्याम्पमा राम्रो प्रदर्शन गर्दै राष्ट्रिय टोलीमा स्थान बनाउन सफल रहन् आगामी यात्रा अझ प्रभावकारी रहोस् अन्त्यमा फेरि पनि तपाईँमाझ तपाईँले हेर्न चाहेको समेट्नुपर्ने खेलाडीबारे नयाँ भिडियो लिएर आउनेछौँ कमेन्ट गर्न नभुल्नुहोला